यहाँहरूले फ्रेममा देखिरहनु भएको व्यक्तित्व, उहाँको थप परिचय हामी उहाँबाटै लिनेछौँ। औपचारिक जानकारी प्राप्त भए अनुसार यो नयाँ गठबन्धन निर्माणमा पनि उहाँको केही न केही भूमिका छ भन्ने कुरा पनि आएको छ। यो कति सत्य हो उहाँकै मुखबाट हामी सुन्ने प्रयास गर्नेछौँ। सर्वप्रथम यहाँको परिचय दिनुहोस्। म तारादेवी ढकाल। के कति कामले आउनु भएको थियो त्यहाँबाट, प्रवेश गरौँ न। म त यो सरकार परिवर्तन हुने बेलामा ब्याड लगो कि गुड लगो त्यो चाहिँ मलाई थाहा छैन, मेरो जहिले भूमिका रहन्छ। प्रचण्ड केपी ओलीसँगको कुनै आन्तरिक नाताको कारणले यो तपाईँ यो भूमिकामा ठाउँ पाउनुहुन्छ या अन्य के छ तपाईँको, केही खुलासा गरिदिनुहोस्। मेरो भनेको म 2028 सालदेखि दमक हिमाविको अनेरा सुविको अध्यक्ष हो। अहिले झन्डै 53 वर्ष भयो राजनीतिमा गरेको, तर मैले लोभ लिन सबै साथीहरूलाई अगाडि बढाउन लागेँ। हाम्रो अध्यक्ष एमालेका नेता केपी कमरेड ले पहिलो चुनाव लड्दा पनि दमकैबाट लड्नुभयो अहिलेसम्म त्यहाँ, उहाँहरूलाई अब सहयोग गर्दै, पहिला पनि आफू सहयोग गर्दै, जे भए पनि दमकको कम्युनिस्ट पार्टीको संस्थापक हो म। मेरो श्रीमान पनि पुरुषमा संस्थापक गणेश प्रसाद ढकाल, म पनि महिलामा संस्थापक हो, र हामी निरन्तर कुनै पार्टीमा यताउता पार्टी फुर्ता उर्दा लागेका छैनौँ। यसैमा छौँ। अब अहिले लगभग 70 उमेरमा परदेशको सांसद भएको छु। केही गरौँ भनेको परदेश विखण्डन भएर कहिले यता कुछ म्युजिकल चेयर जस्तो, कहिले उता कुछ गर्ने आधारै भएन परदेशमा। ऐतिहासिक विश्वमा एक वर्षमा 3 प्रधानमन्त्री चुन्ने चाहिँ हाम्रै देश रहेको छ। यसले अब कहीँ राम्रो पनि दिशा लिएको छ, कहीँ नराम्रो पनि छ। अबको प्रधानमन्त्रीले यो बनेको सरकारले अब धेरै यो म्युजिकल चेयर जस्तो हिँड्नु हुँदैन भनेर राम्रो काम गर्छ कि भन्ने धेरै आशा लागेको छ। म त आइरहन्छु नि, अब म त 1-2 महिनै भइसक्यो। मैले उहाँ कोशी प्रदेशमा साथीहरूलाई सर गठबन्धन भत्काएर मात्रै म आउने हो यता कोशीमा भनेको, अब जाने हो। सफल हुनुभयो? अँ, सफल भयो। तपाईँलाई त त्यहाँ त अबिर जात्रा होला नि। अबिर जात्रा त किन गर्नु र, यसो गरौँ, मिलेर जाउँ। कम्युनिस्ट पार्टीको एकता भएन भने कम्युनिस्ट पार्टी खोज्नुपर्छ, सानो सानो टुक्रे पार्टीहरूलाई जोडौँ, एकता होस् भनेर म लागेको हो। पनि यही संसदमा अहिले जुनसुकै बेला पनि समर्थन फिर्ता हुनसक्छ भन्ने कुरा समर्थन दिनेहरूले नि बोलेका थिए, र प्रचण्ड स्वयंले समर्थन माग्दै गर्दाखेरि त्यस्तो आपत्ति छ भनेदेखि समर्थन नदिए पनि हुन्छ, म त्यसरी समर्थनको भिख माग्न आएको होइन भन्ने पनि अभिव्यक्ति उहाँले त्यो सार व्यक्त गर्नुभएको थियो। यसर्थ यो गठबन्धन कहिले फेरि भङ्ग हुने हो भन्ने कुराको त निश्चित भएन नि, होइन? होइन, पुष्पकमल दाहाल भनेको मनमा जे कुरा हुन्छ मुखले त्यही बोल्ने व्यक्तित्व हो। उहाँलाई सरकार चला भनेर म्यान्डेट चाहिँ दिएर पठाउने गर्छन्, समर्थन दिन्छन् सानो पार्टी भए तापनि। तर के भयो भने उहाँलाई चाहिँ एउटा चलाउने चाहिँ रिमोट अर्कै हुन्छ। अब जस्तो एमालेमा पनि हाम्रो अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँलाई चाहिँ एउटा सबैले पिन्जराको चुरा पनि भने। अब काङ्ग्रेसमा पनि केही गर्न नदिने, उहाँको प्रतिभा देखाउनै पाउनु भएन कि उहाँको बहुमतको सरकार आउनु पर्थ्यो। नआएपछि उहाँ एउटाको लबीमा लाग्नुहुन्छ, त्यो लबीले कति दिन सक्छ, अब उसले भनेको मान्दा प्रचण्डलाई रिस उठ्न पनि सक्छ होला प्रधानमन्त्रीलाई। आफ्नो खुसीले उहाँले कामै गर्न यो देशमा पाउनु भएन, र अब पनि अब चाहिँ के हुन्छ थाहा छैन। प्रचण्ड स्वयंमा त्यो क्षमता चाहिँ छ केही गर्न सक्छ? छ, ऊ त डाइनामिक नेता हो नि। एउटा 32-33 अहिले देशमा प्रधानमन्त्री भइरहेछ, डाइनेमिक नेता थिएनन्, केही भिजन थिएन, केही प्रतिभा थिएन भने कहिले काङ्ग्रेसले फकाएर लान्छ, कहिले एमालेले लान्छ। क्षमता र प्रतिभा भरै न त ल्या, यत्रो जनयुद्ध गरेर जो राम्रो काम गर्छ, जो राम्रो प्रतिभा छ उसको आलोचना भएको भई गर्छ। जसले सरकार चलाओस् उहाँलाई नफकाई, उहाँलाई नसोधी, उहाँलाई नरिजाई केही पनि काम हुन सक्दैन। अब हिजो त्यसो भए देउबाले प्रचण्डलाई काम गर्न नदिने, ठुलो धेरै मन्त्रालय काङ्ग्रेसै हुने, अब अहिले पनि धेरै मन्त्रालय एमालेकै हुने, होइन? हिजो काङ्ग्रेसका मन्त्रीहरूले काम नगरेर अनि प्रचण्डलाई बदनाम गर्ने खेल खेले भनेर प्रचण्ड स्वयंले भने, अब अहिले फेरि एमाले पनि त्यसै गरी उनीहरूका असक्षम मन्त्रीहरूलाई परिवर्तन गर्नलाई अवरोध गर्यो भनेदेखि त फेरि पनि गठबन्धन टुट्ने भयो नि त। अब गर्छ अब एमाले भन्नुहोस् त, एमा काङ्ग्रेसको भनेको चाहिँ आफ्नो नेताले भनेको नमान्ने, जस्तो अब त्यहाँनिर विश्व प्रकाश हुनुहुन्छ, अर्को हाम्रो गगन थापा हुनुहुन्छ, अर्को अब कोइरालाजीहरू हुनुहुन्छ। अब एउटै सरकार छ, देउपाले त समर्थन गरिराखेको अहिले, उनीहरूले थुतेर घरि
खुमल टार पुर्याउँछु, खुमल टारबाट बालुवा टार ल्यायो भने खुमल टार थुतेर कठालामा समातेर खुमल टार पुर्याउँछु भनेर तपाईँ काम गर्नुहुन्छ। प्रचण्ड पुष्पकमल दाहाल धेरै सहने मान्छे हो, घरको घरको पारिवारिक पीडित भए तापनि छोरो मरेको तिन चार दिनमा यो देशको लागि उहाँ कुद्दै हुनुहुन्छ भने उहाँ नगर्ने मान्छे चाहिँ होइन। मान्छे मरे के मरे 17,000 मरे भने एउटा देशमा परिवर्तन ल्याउनको निम्ति अरू देशमा पनि त करोडौँ मान्छे मर्छन् नि, सबैतिरका मरे नि हो कि, सेनाले मारेको छ नि। ओ अब त्यो युद्धमा जाँदाखेरि शान्तिपूर्ण तरिकाले राजाले पनि थपक्क परिवर्तन गरे वा मर्ने थिएन, यो त त्यो तत्कालीन भएको सरकारले हो त्यो सबै मारेको। खालि पुष्पकमल दाहाललाई 17,000 मारे 17,000 मारे भन्नु भने त्यहाँ तत्कालीन त्यो सरकारले थपक्क चुप लगाएर छोडिदिएको भए मर्ने नि थिएन नि। यो देशका नेता फर्स्टमा केपी शर्मा ओली, सेकेन्डमा पुष्पकमल दाहाल, यत्रो जनयुद्ध गरेर समावेशी जम्मै पार्टीका महिलाहरू पनि पुगेका छन् देख्नु भने, त्यो कसले गर्यो? दोष त लगाइहाल्छ नि, अब सबैलाई दिन पुग्दैन, नपुग्नेले दोष लगाउन्। त्यो सरकारलाई त यति महिना चला यति वर्ष चला भनेर एग्रिमेन्ट गरेपछि, जस्तो अब एमालेसँग पुष्पकमल दाहालले एग्रिमेन्ट गर्नुभयो, त्यहाँ पनि अब उहाँ म पिन्जरा भएँ भनेर छोड्नुभयो। काङ्ग्रेससँग जानुभयो, काङ्ग्रेसले पनि त जुन म्यान्डेट दिएको छ, जुन एग्रिमेन्ट छ, देउपाले चाहिँ आफ्नो एग्रिमेन्टमा छोडेको छैन, त उहाँको कार्यकर्ताले त मुख छोडेको छ। खुमल टारबाट बालुवा टार पुर्यायो भने बालुवा टारबाट कोठालासम्म त खुमल टार पुऱ्याउँछु भनेपछि मन मानेन। अब हाम्रो एमालेका चाहिँ नेता जस्तो हाम्रो अध्यक्षले जे भनौँ त्यही मान्ने कार्यकर्ताहरू छन्, त्यसरी हामीले मुख छाडेको भए हाम्रो नेताले अध्यक्षले हाम्रो पार्टीले हाम्रो त सदस्य पनि खारेज गरिदिन्छ, तर काङ्ग्रेसमा त मन पर्यो भने पनि भइहाल्छ, कसरी खपेर बस्नु पुष्पकमल दाहालले? कोही पनि बस्न सक्दैन। अब त्यसो भए वाम एकताको पनि सम्भावना देख्नुहुन्छ? वाम एकता गरेनन् भने त कम्युनिस्ट पार्टी नै हुँदैन। विश्वमा कम्युनिस्ट पार्टी विलय किन भइरहेछ भन्दा टुक्रा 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 भित्तिको पुछार जस्तो चुडिया छ। अघि देखिनु भने एकजनाको पनि छ वाम, अर्को चारजनाको पनि छ वाम। एकता भए यो देश 30-40 वर्ष चल्छ कम्युनिस्टहरूबाट, भएन भने हुँदैन। अरू पार्टीमा लाखौँ मान्छे मर्न तयार छन्, ल राप्रपामा म गोली हान्ने भन्यो भने अघि कुद्छन्। त्यो राजा निस्किने दिनमा कमल थापा वीरगन्ज पुग्नु भएको थियो डरले, अरू पार्टी हिँड्दा राप्रपार थियो पर भित्ता हुन्थ्यो, उनीहरूले राम्रो काम गरे भए भित्ता जानु पर्थ्यो। अब अहिले पनि भ्रष्टाचार त छ, तर त्यतिबेर चाहिँ के थियो भने जो राजाका वरिपरि हिँड्छन् जो सरकारमा बस्छन् त्यस्ताले मात्रै भ्रष्टाचार गर्न पाउँथे। अहिले चाहिँ त्यो नेताको लभिङ गरेर अरूले भ्रष्टाचार गरिरहेछन्। मैले भ्रष्टाचार भएको छैन भनौँ भने कोहीले पत्याउँदैन। एउटा गोली हान्दाखेरि मान्छे मर्ने तागत जति छ त्यति नै यो देशको लागि नेताको तागत छ। नेता राम्रो भइदियो भने देश राम्रो हुन्छ। अहिले दुवटा नेता राम्रा राम्रा गएका छन्, केपी र प्रचण्ड पुष्पकमल दाहाल नमिलिकन कुनै काम हुँदैन। अब केपीको रिमोटमा प्रधानमन्त्री चल्नु पर्यो भनेपछि राम्रा राम्रा दुईवटा गठजोडमा अहिले सरकार बनेको छ। सपाका सभापति रवि लामिछाने त गृहमन्त्री तथा उपप्रधान समेत छन्, उनीप्रति तपाईँको टिप्पणी विश्वास धारणा के छ? उनी एउटा युवा प्रतिभा हुन्, जो बोले त्यो गरे पनि राम्रो मान्छे हुन्। उनीहरू चाहिँ एउटा जग नभइकन एउटा जस्तो पत्रकार यो टेलिभिजनहरू चलाएर फुत्ता आएका हुन्। मान्छेको वितिष्ठाले जस्तो काङ्ग्रेसकाबाट नेताहरूको वितिष्ठाले उनीहरूलाई भोट हालेका छन्, एमालेबाट वितिष्ठाले भोट हालेका छन्, मन दुखेर हालेका छन्। उहाँहरूको त्यस्तो जग र भविष्यसम्मको कुनै देखिँदैन। र पनि युवाहरू हुन्, हामी पनि पहिले साना युवाहरूमा रातभरि कुद्थ्यौँ, रातभरिमा देश सम्याउँछु भनेर लाग्यो। उहाँहरू त्यो होला, अलि धेरै काम गर्नुहोला, उहाँहरूको कामले देखाउनेछ के हुन्छ भन्ने कुरा। अब सरकारमा गएपछि त मुछिहाल्छन्। यो रविहरूको ग्रुप सरकारमा नगई बाहिरबाट कराएको कराए सदनलाई कराएको भए सचेत सरकार सचेत गरेको भए यिनीहरू अर्को दाल झन्नै बहुमतमा आउँथे होला। अब यिनीहरू पनि मुछिन्छन्, यिनीहरूले भने जति काम गर्न सक्दैनन्। अब जस्तो पुलिसहरूको 30 वर्ष हटाउँछु भनेर रविले भने तुरन्त गर्नु पऱ्यो नि त्यो कुरा, होइन? उपराष्ट्रपति नन्दबहादुर पुनका छोराको समूह यो सुन तस्करी प्रकरणमा जोडिएका कुराहरू त छरपष्ट भइसके, तर छोराछोरी छोराछोरी सच्याउन बाबुआमाको कर्तव्य। ठुला मान्छेका छोराछोरी भने हरेक ठाउँमा राजनीतिमा लाने, आफ्नो ठाउँमा लाने, जसले छोराछोरीलाई मात्रै स्वास्नी छोराछोरीलाई प्रवेश गराउँछ त्यो मान्छेको चाहिँ बितेकै हुन्छ। धन कमाउनुतिर लाग्छन् युवाहरू, अब सबैले यति दिन्छु भन्दै त्यो छोराहरू छोरीहरूलाई भन्न आउँछन्। त्यो कारणले गर्दाखेरि बाबुआमाको दोस्त हुन्छ, नभए नन्दबहादुर पुन राम्रै मान्छे हो। त्यहाँले अमूल्य समय दिनुभयो र आज हामी 2080 सालको फागुन 30 गते संघीय संसदबाट प्रधानमन्त्री प्रचण्डले तेस्रो पटक विश्वासको मत
लिइसके पछाडीको समयमा हामी संघीय संसदको यो प्राङ्गणमा कुराकानी गरिरहेका थियौँ र यहाँसँगको यो लामो भलाकुसारीले एउटा नेपाली समाजलाई विश्वास सँगसँगै एउटा सचेतना र एउटा घटनालाई पनि उजागर गरेको हामीले ठानेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।